आज हामी पढ्छौँ म्याट्रिक्स र यो म्याट्रिक्स के हो भने यसको आज हामी इन्ट्रोडक्सन पार्ट पढ्छौँ र यो फर्स्ट लेक्चर हो, म्याट्रिक्सको फर्स्ट लेक्चर हो। कतिपय बुकमा यसको टपिक राखेको हुन्छ म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट र कतिपय बुकमा यसको के हुन्छ म्याट्रिक्स हुन्छ र यो तपाईको स्कुलदेखि कलेजसम्मको सबै स्टुडेन्टलाई काम लाग्ने हो। यो के त म्याट्रिक्स भनेको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट च्याप्टर मध्येको टपिक मध्ये के रे च्याप्टर मध्येको एउटा टपिक हो त म्याट्रिक्स र म्याट्रिक्सको यो फर्स्ट लेक्चर हो। सुन्नुस् यो म्याट्रिक्स भनेको के हो पहिला मजाले बुझ्नुस् है, त्यसपछि म लेखाइदिन्छु, लेखिहाल्नु है ल। सिम्पल यो सबै आज यो म्याट्रिक्स भनेको नोटेसन्स के हो, म्याट्रिक्स अब नम्बरको मात्रै हुन्छ कि कुनै के रे फङ्सनको मात्रै हुन्छ कि अब के को हुन्छ त त्यो म्याट्रिक्सको कि सिम्बलको मात्रै हुन्छ कि र म्याट्रिक्सलाई लेख्ने तरिका के हो त्यो कुरोहरू गर्ने हो, त्यसको अर्डरको बारेमा कुरा गर्छौँ हैन। र म्याट्रिक्सको इलिमेन्ट्सहरू कतिवटा हुन्छ के हुन्छ सबै कुरोहरू आज हामी यो लेक्चर फर्स्टमा गर्छौँ। ओके ल हेर्नुहोस् यो भनेको यो म्याट्रिक्सलाई हामी सिम्पली भाषामा के गर्छौँ भने एरेन्जमेन्ट अफ नम्बर्स हो। के हो त एरेन्जमेन्ट अफ नम्बर्स। सुन्न लेख्नुहोस् पहिला म यो तपाईँलाई सिरियली म बुझाउँछु, त्यसपछि तपाईँलाई लेख्ने गरी म लेखाउँछु। म जुन भन्छु यो लेख्नु होला, त्यसपछि मात्रै लेख्नु होला। सुन्नुहोस् यो भनेपछि के गर्छौँ त यसलाई सिम्पल भाषामा सबै बुकमा लेखेको हो त भने अ रेक्ट्याङ्गुलर एरेन्जमेन्ट arrangement of numbers और यहाँ एलिमेंट्स लेखिया हुन्छ। ओके नंबर्स और एलिमेंट्स लेखिया हुन्छ भनेको अ रेक्ट्याङ्गुलर अरेन्जमेन्ट अफ नंबर्स और एलिमेंट्स इज कल्ड के त म्याट्रिक्स। अब सुन्नुहोस् यो यसले पनि प्रष्ट हुँदैन। ओके अब यसलाई यो नंबर्सको मात्रै म्याट्रिक्स हुन्छ कि के को हुन सक्छ। अर्को भाषामा मैले के लेख्न सक्छु भने अ वेल अरेन्ज्ड एरे अफ अब्जेक्ट्स के लेख्न सक्छु सुन्नु होला वेल अरेन्ज्ड एरे अफ अब्जेक्ट्स इज कल्ड म्याट्रिक्स। यो पनि हुन सक्छ अ वेल अरेन्ज्ड एरे अफ अब्जेक्ट्स। यो के हो त एरे अफ अब्जेक्ट्स के हुन सक्छ त यहाँ के हुन सक्छ यो नम्बर हुन सक्छ, नम्बर्स हुन सक्छन्, फङ्सन हुन सक्छ, ठिक छ, कुनै सिम्बल्सहरू हुन सक्छन्। यो सबैलाई एरेन्ज गर्ने हो। कसरी एरेन्ज गर्ने त कसरी एरेन्ज गर्ने त रो र कलमको फर्ममा एरेन्ज गर्छौँ। के को फर्ममा रो र कलमको फर्ममा एरेन्ज गर्छौँ। जस्तै नम्बरको कुरो गर्ने हो भने 1 2 3 4 5 6 यो पनि के भयो त यसलाई अब म्याट्रिक्स भन्ने कि नभन्ने त यतिलाई म्याट्रिक्स नभन्ने, यसलाई म्याट्रिक्स नभन्ने। यो त भयो एरेन्ज भयो। यो रो भन्छ यसलाई कलम भन्छ। ठिक अब रो र कलमको बारेमा पनि बोल्छु। यो रो भनेको रन सम्झिने, कलम भनेको क्लाइम्ब सम्झिने। अब यो रो भयो, यो फर्स्ट यो यसरी यो रो हो, ठिक छ। कलम भनेको यो हो, यो कलम हो भनेको यहाँ। रो कतिवटा छन् त रो भनेको कतिवटा छन् एउटा दुईटा रो भनेको यसलाई हामी के भन्छौँ R1, यसलाई के भन्छौँ R2। रो भनेको रन रो सम्झिने है, कतिपयलाई कन्फ्युज हुन्छ रो र अर्को के हुन्छ कलम। ठिक रो भनेको रन दगुर्ने बाटो त एउटा यो अर्को यो दुईटा। कलम भनेको क्लाइम्ब 1 2 3 भनेको यो C1 यो C2 यो C3 भने रो र कलमको फर्ममा एरेन्ज छ कि छैन। रो र कलमको फर्ममा एरेन्ज छ। अब के यसलाई म्याट्रिक्स भन्ने त नभन्ने, अहिले पनि यसलाई म्याट्रिक्स नभन्ने। अब यो एरेन्ज त गरियो तर कुन फर्ममा रो र कलमको फर्ममा छ। अब यसमा सिम्बल राख्नु पर्यो। कस्तो सिम्बल राख्नु पर्यो त हेर्नुहोस् यदि यो सिम्बल हामी राख्छौँ भने यसलाई म्याट्रिक्स भन्न पाइयो। कस्तो सिम्बल राख्ने त यहाँ हेर्नुहोस् ठिक छ। अब यसलाई हामीले यस्तो सिम्बल भित्र अथवा यस्तो सिम्बल भित्र यसलाई स्क्वायर ब्रेकेट भन्छौँ। के भन्छौँ स्क्वायर ब्रेकेट भन्छौँ। यसलाई हामी के भन्छौँ राउन्ड ब्रेकेट भन्छौँ।
ब्रेकेट भन्छ र अर्को यो साइन भित्र पनि राख्न पाइयो के यो साइन भित्र पनि राख्न पाइयो तर बढी हाम्रो प्राय जसो बुक्सहरुमा हाम्रो युज हुने भनेको नोटेशन्स कि यो नोटेसन युज गर्छौं कि यो नोटेसन यो रेयरली गरिराखेको हुन्छ यस्तोमा राखिदिन्छ भने यो डिटरमिनेन्टको नोटेसन हो दुईटा यता र दुईटा यता गर्दिन्छ भने यो के हो त म्याट्रिक्सको नोटेसन हो भनेको रो र कलमको अरेन्जमेन्ट छ दैट मिन्स यो एलिमेन्ट भन्छ के भन्छ म्याट्रिक्सको एलिमेन्ट भन्छ यो एलिमेन्ट्सलाई हामीले यस्तो स्क्वायर ब्रैकेट भित्र अथवा राउन्ड ब्रैकेट भित्र अथवा यो भित्र यस्तो ब्रैकेट भित्र भनेपछि तपाईलाई यो छोड्दिनुस् यो हामी प्राय यो युज गर्दैन प्राय जसो युज गर्ने भनेको यो र यो भनेको यो स्क्वायर ब्रैकेट अथवा राउन्ड ब्रैकेट भित्र यो सबै एलिमेन्टलाई अरेन्ज गर्दिनु भनेको त्यसलाई हामी मैट्रिक्स भन्छौं भनेको यसलाई अब यो मैट्रिक्स भयो अथवा यहाँ ए बी सी यहाँ डी ई एफ जी एच आई छ भने यसलाई यस्तो ब्रैकेट भित्र राख्यो भने पनि यो पनि एउटा मैट्रिक्स भयो भनेको हामीलाई के चाहियो त मैट्रिक्सको लागि के चाहियो एउटा सिम्बल चाहियो एउटा नोटेशन्स भनेको यो स्क्वायर ब्रैकेट अथवा राउन्ड ब्रैकेट चाहियो र कुनै पनि नम्बर भनौं अथवा सिम्बल भनौं अथवा फंक्सन भनौं त्यो रो र कलमको भित्र रो र कलम भएर अरेन्ज हुनु पर्यो रो र कलमको टर्ममा अरेन्ज हुनु पर्यो भनेको रो र कलमको टर्ममा अरेन्ज छ र यो सिम्बल भित्र राखिएको छ भने त्यसलाई हामी के भन्छौं मैट्रिक्स भन्छौं ओके अब मैट्रिक्सलाई जहिले पनि हामी डिनोट केले गर्छौं त क्यापिटल लेटरले गर्छ जस्तै यसलाई हामी एउटा ए मैट्रिक्स हो यहाँ यो एउटा मैट्रिक्स हो अब यहाँ यो सानो स्मलले नगर्ने यो ए लेखिदैन यहाँ अथवा ए बी सी अथवा एक्स नै लेख्ने पनि एक्स एउटा मैट्रिक्स हो जस क्यापिटल लेटरले के गर्ने त डिनोट गर्ने मैट्रिक्सलाई र यो जुन छ यो जुन ब्रैकेट भित्र छ यसलाई हामी के भन्छौं यो सबैलाई हामी के भन्छौं एलिमेन्ट्स भन्छौं के भन्छौं एलिमेन्ट्स अफ मैट्रिक्स भन्छौं यहाँ 1 2 3 4 5 6 के भइदियो त एलिमेन्ट्स भयो यहाँ ए बी सी डी ई एफ जी एच के भइदियो त यो पनि सबै एलिमेन्ट्स नै भए के भयो त यो पनि सबै एलिमेन्ट्स नै भयो ठीक छ भनेको यो एलिमेन्ट्स बुझ्यौं हामीले र अर्को नोटेशन्स बुझ्यौं यो जहिले पनि क्यापिटल लेटरले र अर्को कुन कस्तो ब्रैकेट भित्र राख्ने हो त्यो कुरो हामी बुझ्यौं यति कुरो भइसकेपछि यो बेसिक कुरो लगभग भयो अब अर्डर कुरो गर्छ पहिला यति जुन कुरो मैले बुझाएँ त्यसलाई पहिला लेख्नुस् अनि त्यसपछि म लेख्ने गरी तपाईलाई नोट बनाइदिन्छु अनि त्यसपछि बल्ल हामी अब अर्डरतिर जान्छ र अझ पनि यसको मैट्रिक्सको कहाँ युज गर्छ किन यो मैट्रिक्स पढ्नु पर्यो भन्ने पनि कुरा हामी गर्छौं ठीक छ ल यसलाई मेटेर मैले तपाईलाई नोट लेख्ने गरी लेखाइदिन्छु जुन अघि मैले कुरा बुझाएँ त्यसैलाई लेखिदिएछु मैले है नोट तपाईले सार्नुहुन्छ भने यो नोट मजाले सार्न सक्नुहुन्छ भनेपछि के हो त एन अरेन्जमेन्ट अफ अर्डर सेट अफ नम्बर्स और एलिमेन्ट्स इन अ रेक्टेंगुलर फर्म त्यही भनेको छ अ रेक्टेंगुलर अरेन्जमेन्ट अफ नम्बर्स और एलिमेन्ट्स भने पनि हुन्छ ठीक छ एन्ड द एलिमेन्ट्स और कर्व आर इन्क्लोज्ड बाई अ स्क्वायर ब्रैकेट यो अथवा राउन्ड ब्रैकेट यो अथवा यो साइन भित्र राख्छौं र हामीले रो र कलमको फर्ममा अरेन्ज गरिदिन्छौं भने त्यसलाई हामी के भन्छ मैट्रिक्स भन्छ त्यही कुरो लेखेको छु अथवा सर्ट फर्ममा यति नलेखेर तपाईले लेख्न चाहनुहुन्छ भने अ मैट्रिक्स इज अ वेल अरेन्ज्ड एरे अफ अब्जेक्ट्स पनि लेख्न सक्नुहुन्छ र यो अब्जेक्ट्स के हुन सक्छ त अब्जेक्ट्स के हो त तपाईको कुनै नम्बर हुन सक्छ अथवा कुनै सिम्बल्स हुन सक्छ अथवा कुनै फंक्सन हुन सक्छ त्यसरी लेखे पनि हुन्छ ठीक अब यो लेख्नुस् अथवा यो लेख्नुस् केही फरक पर्दैन तर यो नोटेशन्स यो नोटेसनमा युज गर्छौं भन्ने कुरो हुनु पर्यो ओके ल त्यसपछि भनेपछि यो कुरोहरु हामी गरिसक्यौं जस्तै यसको एक्जाम्पलमा मैले यसरी लेखे एक्जाम्पलमा अब नम्बर नै लेख्छु भने यहाँ के भइदियो ए भयो एउटा मैट्रिक्स जहिले पनि केले क्यापिटल लेटरले डिनोट गरिन्छ इट इज डिनोटेड बाइ क्यापिटल लेटर जहिले पनि लेख्ने हो है त ल यहाँ लेख्नु होला इट इज डिनोटेड बाइ क्यापिटल लेटर जुनसुकै ए बी सी डी एक्स वाई जे भए पनि जहिले पनि यहाँ तर के हुनु पर्यो क्यापिटल लेटरले डिनोट गरेको हुनु पर्यो भनेपछि यो के भइदियो त 2 4 1 3 यो के भयो यो एउटा मैट्रिक्स भयो यो सिम्बल पनि भयो अनि यो यसलाई के भन्छौं हामी एलिमेन्ट्स भन्छौं जुन अघि कुरो बुझाइसके कुरो के आयो त अर्डरको कुरो गरौँ कसको कुरो गरौँ अर्डरको अर्डर अफ अ मैट्रिक्स अर्डर कसरी लेख्ने त
ल सुन्नुहोस् यहाँ अब अर्डर लेख्नु पर्दा मैले यहीँबाट तपाईलाई लेखाउँछु अर्डर कसरी लेख्ने सुन्नुहोस् अर्डर अफ अ म्याट्रिक्स अर्डर अफ अ म्याट्रिक्स कन्फ्युज नहुनु है यो धेरै कसैले यहाँ के हुन्छ भने म्याट्रिक्स र म्याट्रिक्समै कन्फ्युजन भइराखेको हुन्छ है यहाँ सुन्नुहोस् यहाँ कतिपयलाई यहाँ म्याट्रिक्स र यो म्याट्रिक्स यसमै कन्फ्युजन हुन्छ TRICES यसमै कन्फ्युजन हुन्छ सुन्नुहोस् यो म्याट्रिक्स भनेको सिङ्गुलर हो म्याट्रिक्स भनेको सिङ्गुलर हो र म्याट्रिक्सेस भनेको प्लुरल हो यो MATRICES आयो भने यो प्लुरल हो दुईटा अथवा दुईभन्दा बढी म्याट्रिक्सलाई भन्नु पर्यो भने म्याट्रिक्सेस भन्ने यो सिङ्गुलर भयो भने म्याट्रिक्स भन्ने नत्र भने कतिपयलाई यही कन्फ्युजन भइरहेको हुन्छ ओके त्यही भएर यो कन्फ्युजनलाई यो सानो सानो कुरो हो तर पनि यो कन्फ्युजन भइरहेको हुन्छ कहाँ के लेख्ने भन्ने कुरो ल अर्डर अफ म्याट्रिक्स भनेको जस्तै हेर्नुहोस् यो एउटा म्याट्रिक्स ए भयो मानौँ अब ए आइरहेको छ भने ए नै भनौँ यहाँ कति छ त अब ए छ बी छ सी छ डी छ ई छ एफ छ अर्डर कसरी लेख्ने सुन्नुहोस् यो अब अर्डर लेख्ने बेलामा जहिले पनि हामी अर्डर लेख्ने बेलामा पहिला रोको संख्या लेख्छौँ के रो कतिवटा छ रो लेख्छौँ त्यसपछि यस्तो एउटा साइन दिन्छ अनि त्यसपछि नम्बर अफ कलम्स लेख्छौँ के लेख्छौँ नम्बर अफ कलम्स लेख्छौँ भनेको नम्बर अफ रोज यो क्रस भन्छौँ अथवा बाई पढ्छ के पढ्छ बाई पढ्छ नम्बर अफ रोज र नम्बर अफ कलम्स भनेको हेर्नुहोस् अब लेख्छौँ कहाँ त ठ्याक्कै यहाँ यही लेख्छौँ यही ठीक छ भनेको कतिवटा छ रो कतिवटा त एउटा यो अर्को यो दुईवटा रो भयो एउटा यो अर्को यो दुईवटा रो त्यही गरेर के भने 2 पहिला रो लेख्छु है त्यसपछि कलम कतिवटा छ एउटा दुईटा तीनटा एउटा दुईटा तीनटा भनेको 1 2 3 अब यो साइन त दिनै पर्यो यसलाई क्रस भन्छौँ अथवा बाई भन्छौँ र यहाँ कतिवटा कलम छ त 3 भनेको यो कति बाई कतिको म्याट्रिक्स हो त 2/3 को 2/3 को म्याट्रिक्स हो भनेको 2/3 अर्डरको म्याट्रिक्स हो भनेको अर्डरले के जनाउँछ त नम्बर अफ रो र नम्बर अफ कलमलाई के जनाउँछ त अर्डरले जनाउँछ त्यति कुरो बुझ्नु पर्यो त लेख्ने चलन के छ पहिला रोको नम्बर लेख्ने अब मिस्टेक गरेर पहिला कलम नलेखिदिने पहिला रो लेख्ने त्यसपछि यो साइन दिने यसलाई क्रस भन्ने अथवा बाई भन्ने र यहाँ के भइदियो त 3 भनेको नम्बर अफ कलम्स ठीक छ अब जस्तै मान्नुहोस् यहाँ यो भइदियो के हुन्थ्यो मान्नुहोस् यो बी छ अनि यहाँ यसरी भइदियो 1 2 3 4 5 6 भइदियो भए यसको अर्डर कसरी लेखिन्थ्यो यसको अर्डर हेर्नुहोस् त रो कतिवटा छ त एउटा दुईटा अनि तीनटा पहिला रो हेर्ने हो एउटा दुईटा तीनटा भनेको 3 भयो यो साइन त राख्नै पर्यो कलम कतिवटा त 1 अनि 2 भनेको यो 2 भनेको 3/2 को भनेको 3 पहिला आउने बित्तिकै रो बुझ्नु पर्यो र पछिकोलाई कलम बुझ्नु पर्यो भनेको अर्डर लेख्ने बेलामा रो पहिला त्यसपछि कलम लेख्ने बिचमा यो साइन राख्ने र यो साइनलाई बाई पढ्ने अथवा क्रस पढ्ने 2 क्रस 3 पढे पनि भयो अथवा 2/3 पढे पनि भयो यसलाई 3 क्रस 2 अथवा 3/2 को म्याट्रिक्स हो भनेर बुझ्नु पर्यो भनेको अर्डरले यो जनाउँछ अब सुन्नुहोस् यो एउटा अर्को कुरो के छ भने यो नम्बर अफ रोज र नम्बर अफ कलमलाई यसले नम्बर अफ रोज यो अर्डरले के जनाउँछ भने यो म्याट्रिक्समा कतिवटा एलिमेन्ट छ त्यो जनाउँछ यहाँ हेर्नुहोस् होला जस्तै हेर्नुहोस् यसमा कतिवटा एलिमेन्ट छ त 1 2 3 4 5 6 छ कि छैन 6वटा एलिमेन्ट छ कि छैन अब कसरी जनाउने कि 6वटा एलिमेन्ट छ कसरी हामीलाई थाहा हुन्छ काउन्ट नगरिकन कसरी थाहा पाउने त यसलाई मल्टिप्लाई गरिदिने 2 × 3 मल्टिप्लाई गरिदियो कति भइदियो 6 भयो कि भएन भनेको यो अर्डरको मल्टिप्लिकेसनले भनेको अर्डरलाई मल्टिप्लाई गर्छौँ अर्डरलाई गुणन गर्छौँ भने के दिन्छ नम्बर अफ एलिमेन्ट्स दिन्छ भनेको के दियो त यहाँ 6वटा एलिमेन्ट छ भनिदियो 1 2 3 4 5 6 6वटा एलिमेन्ट छ यसलाई पनि गर्छौँ भने कति त यहाँ कति त 6वटा
3 into 2 भनेको कति भयो 6 भनेको कति 1 2 3 4 5 6 भनेको अर्डरको मल्टिप्लिकेसन भनेको नम्बर अफ रोज र नम्बर अफ कलमलाई मल्टिप्लाई गरिदिन्छ भने कतिवटा एलिमेन्ट छ त्यो म्याट्रिक्सको कतिवटा एलिमेन्ट छ भन्ने हामीले जान्न सक्छौँ निकाल्न सक्छौँ। जस्तो यहाँ हेर्नु सिम्पल एउटा अर्को कुरा गरिहालौँ 2 3 4 5 यहाँ छ। अब यसमा कतिवटा एलिमेन्ट छ 4वटा देखिरहेछ तर हेरौँ त यसको अर्डर कति भयो त 2/2 भयो। अब 2/2 गरिदियो भने कति भयो 4 भएको भएन त 1 2 3 4 भनेको यो नम्बर अफ रो इन्टु नम्बर अफ कलम मल्टिप्लाई गर्छ भने नम्बर अफ एलिमेन्ट्स आउँछ। त्यो पनि बुझ्दा भयो, यो पनि तपाईँलाई क्लियर कट भयो। ठिक छ। अब यसको अलिकति नोटेसन्सको बारेमा तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् एउटा म्याट्रिक्स छ। अब यसलाई हामी जस्तै यो ए नै मानौँ, ए भनिरहेछ अथवा एक्स वाइ जेड जे माने पनि भयो, ल ए नै हो। यहाँ कति छ भने यसलाई यो ए छ, यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ, यहाँ जी छ, यहाँ एच छ, एउटा यो छ। ठिक छ। यो कति बाई कतिको हो त 1 2 2/1 2 3 को भयो। ठिक छ। यसलाई रिप्रेजेन्ट गर्नको लागि नोटेसन्सको लागि यो कसरी युज गर्छौँ त्यो हेर्नुहोस्। हामीले यसलाई अब हेर्नुहोस् जस्तै एलिमेन्ट कुन पोजिसनमा छ, कुन एलिमेन्ट कुन पोजिसनमा छ त्यो पोजिसन बारे बुझ्नको लागि यसलाई हामी भन्छौँ A11 A12 A13। यो पहिला बुझ्नु होला, मैले के भन्न खोजिरहेको छु त्यो बुझ्नुहोस् पहिला। ठिक छ। अब त्यसपछि A21 A22 A23 यहाँ हेर्नुहोस् यो एलिमेन्टले के जनाउँछ, यो कुन एलिमेन्ट हो फर्स्ट रो र फर्स्ट कलमको, फर्स्ट रो र फर्स्ट कलमको। त तपाईँलाई हामीलाई थाहा छ यो R1 हो, यो R2 हो, यो R2 हो, यो के हो त यो C1 हो भनेको यो भनेको यो C1, यो C2, यो के हो त C3 हो, यो C1 यो C2 यो C3 भनेको यसले के जनायो त यो कुन एलिमेन्ट हो पहिलो रो र पहिलो कलमको। त्यसपछि यो कुन एलिमेन्ट हो पहिलो रो दोस्रो कलम। यहाँ रो R1 छ अनि कलमको 2 छ। यो कुन एलिमेन्ट हो त फर्स्ट रो थर्ड कलम। ठिक छ। त्यसै गरी हेर्नुहोस् यो कुन हो त सेकेन्ड रो फर्स्ट कलमको एलिमेन्ट हो। यो कुन हो त यो कुन हो फर्स्ट सेकेन्ड रो सेकेन्ड कलमको, सेकेन्ड रो सेकेन्ड कलम। त्यसै गरी यो कुन हो त सेकेन्ड रो थर्ड कलमको। जस्तै अब यसलाई यससँग इक्विभ्यालेन्ट गर्नु पर्यो, यसलाई यससँग इक्विभ्यालेन्ट गर्नु पर्यो कि A12 माथिबाट कम्पेयर गरेर लेख्दाखेरि कुन आयो त A11 के आयो त A11 त ए जनाइदियो, A12 ले के जनायो यहाँ बी जनायो, A13 ले के जनायो 13 ले यहाँ जी जनाइदियो। ठिक छ। त्यसै गरी यहाँ A21 ले के जनाइदियो त A21 ले सी जनायो, A22 ले के जनाइदियो त A22 ले के जनाइदियो यहाँ डी जनाइदियो। अनि यहाँ A23 ले के जनाइदियो 23 ले एच जनाइदियो। त्यसैले यो एलिमेन्ट्सहरूको पोजिसन पनि हामीले यसरी कुरो बुझिदिनुपर्छ। यो बुझ्दिनु नत्र पनि यहाँ हामी पनि पढ्ने बेलामा यो प्रायः जसो यो कन्फ्युजन हुन्थ्यो, कहाँको 1 1 कहाँको 2 कहाँको 3 1 1 लेखिएको छ 2 2 लेखिएको छ 3 3 लेखिएको छ। आफै यो कन्फ्युजन हुन्थ्यो कि धेरै टेन्सन हुन्थ्यो, सकेसम्म यो लेख्नु नपरोस् भनेर हामी ठान्थ्यौँ। तर यो तपाईँले मजाले बुझ्नुभयो भने यो लेख्न केही पनि अप्ठ्यारो छैन। यो पोजिसन जनाउने यो कहाँको त एलिमेन्ट हो त यो कहाँको त हेर्ने हो फर्स्ट रोको अनि सेकेन्ड कलमको त 1 रो लेख्ने हो पहिला, त्यसपछि कलम लेख्ने हो। यो कहाँको त यहाँ हेरिरहेछौँ सेकेन्ड रोको अनि थर्ड कलमको, त्यही भएर 2 र 3 लेखिरहेछौँ। यसरी हो नोटेसन्स, केही फरक छैन। मान्नुहोस् एउटा यो गर्नु पर्यो, मलाई एउटा m/n को रिप्रेजेन्ट गर्नु पर्यो। कसको m/n को। सुन्नु होला यहाँ हेर्नुहोस् एउटा मलाई म्याट्रिक्स लेख्नु पर्यो m/n अर्डरको। कतिको त m/n को लेख्नुहोस् यहाँ, मान्नुहोस् यहाँ एउटा लेखिरहेको छु।
अनि मलाई एउटा म्याट्रिक्स लेख्नु छ जसको अर्डर कति छ त m क्रस n अथवा m बाई n भनेको नम्बर अफ रोज कति छ, नम्बर अफ रोज कति छ त m, नम्बर अफ कलम कति छ त n। कुरो क्लियर छ। अब हेर्नुहोस् भनेपछि यहाँ कहाँसम्म जान्छ A1 बाट सुरु हुन्छ A1 अनि यहाँ A2 डट डट कहाँसम्म जानु पर्यो त, मैले कहाँसम्म जानु पर्यो भन्नुस् त यहाँ A1 भनेको फर्स्ट रो सेकेन्ड रो डट डट रोमा कति m सम्म जानु पर्यो भने AM लेखिदिन्छु। ठिक छ, ठिक। अब हेर्नुहोस् यो कलम कहाँसम्म जानु पर्यो त यो पहिलो कलम, त्यसै गरी दोस्रो कलम, त्यसै गरी तेस्रो कलम, त्यसै गरी चौथो कलम हुँदा हुँदै यो कलम कहाँसम्म जान्छ त यहाँ कहाँसम्म जान्छ त यानसम्म जान्छ। कहाँसम्म जान्छ यानसम्म कलम जान्छ। ठिक, सुन्नुहोस् यो अब यो हेर्नुहोस् यो पहिला अब यसलाई लेख्छु, यो अब पहिला बुझ्नु होला। कलम त यहाँ गयो तर यसको पोजिसन लेख्दा यो पिच एन्ड एभ्री को पोजिसन लेख्दाखेरि त रो र कलम दुईटैको कम्बाइन गरेर पोजिसन लेख्छौँ। के को रो र कलम दुईटैको हामीले कम्बाइन पोजिसन लेख्नुपर्ने हुन्छ भनेको 1 यो रो को। अब कुन कलमको त फर्स्ट कलम नै हो। यहाँ यो 2 कसको त कलमको, रो कुन हो त फर्स्ट रो नै हो। ठिक छ। त्यसै गरी अझ पनि हामीले लेख्दै जाने हो भने यहाँ अझ पनि लेख्ने हो भने 1 3 लेख्ने हो अनि 1 4 लेख्ने हो, 1 5 लेख्ने हो अनि कहाँसम्म त यो 1 यान जाने हो। भनेको पहिलो रो पहिलो कलम, पहिलो रो दोस्रो कलम, पहिलो रो तेस्रो कलम, यहाँ पहिलो रो अनि nth कलम फर्स्ट रो कै हो। त्यसै गरी यसको कसरी लेख्छौँ, यो 2 भयो 2 रो कलम 1, यहाँ 2 2 यहाँ 2 3। ठिक छ, डट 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 कहाँसम्म त 2 अनि n सम्म जान्छ। त्यसै गरी हामी अर्को पनि जान्छौँ, यहाँ जान्छौँ भने कति 3 1 3 2 3 3 डट डट A3 अनि n सम्म। त्यसै गरी यहाँ आउँछौँ मैले कति m अनि कलम त चेन्ज भएको छैन, रो चेन्ज भइरहेछ, रो चेन्ज भइरहेछ। यसमा त रो चेन्ज हुन्छ, कलम त यो फर्स्ट नै कलम हो भनेको m1 m2 m3 डट डट कहाँसम्म जाने त n सम्म जाने हो। कहाँसम्म जाने हो n सम्म। यसरी लेखिन्छ, यो बुझ्नु होला भने हेर्नुहोस् यो मजाले बुझ्दाखेरि यो डट डट छ है। अब 3 4 1 4 2 यहाँ पहिलो रोको लागि रोवाला चेन्ज हुँदैन 1 1 1 1, यहाँ दोस्रो रोमा 2 2 2 2, तेस्रोमा 3 3, पहिलो चेन्ज हुँदैन भनेको यसरी रो चेन्ज हुँदैन, कलम चेन्ज हुन्छ यसरी। भनेको यो नोटेसन तपाईँले एकचोटि मजाले हेर्नु होला। अझ पनि सिम्पलेस्ट फर्ममा यसलाई नोटेसन गर्दाखेरि हामीले यसरी पनि लेख्ने गरेका छौँ। यसलाई AIJ भन्छौँ, AIJ अनि यहाँ कति m अनि n को पनि नोटेसन्स भनिदिन्छ। अब i को भ्यालु राख्दै जाने हो, j को भ्यालु राख्दै जाने हो अनि त्यसरी पनि हामी नोटेसन i को भ्यालु लेखिया हुन्छ। i को भ्यालु कति लेखिदिया हुन्छ वेयर i भनेको 1 2 अनि कहाँसम्म त m सम्म अनि j भनेको कहाँसम्म त j कलम हो n सम्म गइराखेको छ भने 1 2 डट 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 n सम्म गइराख्यो। यसरी भनेको यो म्याट्रिक्सलाई यो लेख्नु, यसलाई अझ पनि यसलाई सर्ट फर्ममा लेख्नु भनेको यही नै हो। यो m बाई n को म्याट्रिक्स हो भनेर यो लेख्ने IJ एज यो सिम्पलेस्ट नोटेसन यो भइदियो। अब एकचोटि के राख्ने i को 1 राख्ने, j को पनि 1 राख्ने। ठिक छ, i को के राख्ने 2 के अरे i को 1 राख्ने, j को 2 राख्ने, यो हुँदै जान्छ नि त। त्यसै गरी यो सबै भ्यालु राख्दै गयो भने यसरी नै खुलेर आउँछ। यसरी पनि नोटेसन हामी गर्छौँ। त्यो भनेको यो म्याट्रिक्सको डिफ्रेन्ट नोटेसन्सहरू छ। यो सबै भ्यालुहरू राख्नुभयो भने आई थिङ्क कन्फ्युजन आउँदैन। तर जाने बेलामा एउटा कुरो बुझ्नु पर्यो, यसरी कलम छ भने यनवटासम्म आउनु पर्यो। यहाँ यम लेखेर बिगार्नु भएन। अब तपाईँको यहाँ यम अनि यहाँ यान भइदियो भने बिग्रिन्छ, काम बिग्रिन्छ।
त्यही भएर यहाँ एउटा कुरो के बुझ्नु पऱ्यो भने यहाँ रो कहाँसम्म आउनु पऱ्यो त यम 1 2 3 अनि डट डट यमसम्म ठिक छ। कलम कहाँसम्म जानु पर्यो त 1 2 3 अनि यहाँ डट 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 यहाँ कहाँसम्म त एनसम्म जान्छ एनसम्म। त्यो कुरो बुझ्नु भयो भने यो नोटेसन्स सबै नोटेसन्सहरू हाम्रो त्यही नै हो। भ्यालुहरू राख्दै जानुभयो भने मजाले तपाईँले बुझ्न सक्नुहुन्छ यो नोटेसन्सहरू ठिक छ। आई थिङ्क नोटेसनबारे अब कन्फ्युजन छैन होला। अब सुन्नुहोस् अब यो जस्तै यो किन हामीले म्याट्रिक्स पढ्नु पर्यो इक्जाममा त प्रब्लम सल्भ गर्छ। अब यो म्याट्रिक्स नै पढेर यो कहाँ युज गर्छौँ त हामीले यो म्याट्रिक्सलाई हेर्छौँ भने तपाईँको स्कुलमा हेर्नुहुन्छ भने यसको खासै युजेजहरू हामी गर्दैनौँ मात्रै यो म्याट्रिक्सको टाइपहरू त्यो कुरो गर्छौँ डेफिनेसन भनिदिन्छ होइन। तर यो पछि कलेजहरूमा जाँदाखेरि जस्तै ब्याचलरमा मास्टर्सहरूमा यसको युज गरेर हामी प्रब्लम सल्भ गरिराखेका हुन्छौँ र त्यहाँ यदि तपाईँले ध्यान दिनुभएको छ भने यो म्याट्रिक्सबाट हामीले लिनियर इक्वेसन्सहरू सल्भ गरिराखेका हुन्छ। के गरिराखेका हुन्छ लिनियर इक्वेसन्सहरू सल्भ गरिराखेका हुन्छ। कतिपय अब तपाईँको इन्जिनियरिङमा हुनुहुन्छ भने कम्प्युटर इन्जिनियरहरूले युज गरिराखेका हुन्छ भनेको कम्प्युटर इन्जिनियरिङमा युज गरिन्छ। यसको अरू कुरो के भने लिनियर प्रोग्रामिङको प्रब्लम सल्भ गर्नको लागि यो युज गरिन्छ। कतिपय फिजिक्सको केमिस्ट्रीको स्ट्याटिस्टिक्सको इन्जिनियरिङको प्रब्लमहरू सल्भ गर्नको लागि यो के गरेको हुन्छ म्याट्रिक्सको युज गरिएको हुन्छ भनेको त्यही नै हो। एप्लिकेसन्स अफ म्याट्रिक्स भनेको म्याट्रिक्सलाई कहाँ युज गर्ने भन्ने कुरो छ। नत्र भने मात्र यो पढेर के काम छ के गर्ने भन्ने कुरो भन्दाखेरि यसलाई हामीले प्रब्लम सल्भ डिफ्रेन्ट कुरोको डिफ्रेन्ट प्रब्लमहरू सल्भ गर्नको लागि हामी युज गर्छौँ र डिफ्रेन्ट फिल्डमा पनि रिसर्चको फिल्डमा पनि हामी यसको युज गरिराखेका हुन्छौँ। त्यही भएर यसको लेखिहाल्नुहोस् 1-2 वटा नोटेसन्स के अरे युजेजहरू एप्लिकेसन्स अफ के त म्याट्रिक्स भनेको के गर्नु पर्यो टु सल्भ सिस्टम अफ लिनियर इक्वेसन्सको प्रब्लमहरू सल्भ गर्नलाई। त्यसै गरी टु सल्भ प्रब्लम्स इन फिजिक्स त्यसै गरी केमिस्ट्रीको प्रब्लम त्यसै गरी स्ट्याटिस्टिक्सको त्यसै गरी इन्जिनियरिङको प्रब्लमहरू सल्भ गर्नको लागि हामी यसको युज गर्छौँ। त्यसै गरी टु सल्भ प्रब्लम्स अफ लिनियर प्रोग्रामिङ एन्ड यो गेमिङको पनि हामी गेमिङ थ्योरीको पनि हामी युज गर्छौँ। गेमिङ थ्योरीको प्रब्लम पनि हामी सल्भ गर्छौँ। एप्लिकेबल इन द फिल्ड एप्लिकेबल इन द field of computer science मा त्यसै गरी यसको रिसर्चमा यो युज गरिराखेको हुन्छ। ठिक छ। कम्प्युटर साइन्सकोमा एप्लिकेबल इन द फिल्ड अफ कम्प्युटर साइन्स एन्ड रिसर्च यो सबै कुरोमा हामीले के गरेका हुन्छ म्याट्रिक्सको युज गरिराखेका हुन्छ भनेको हामीले लिनियर इक्वेसन्सहरू सल्भ गर्नमा त ब्याचलरमा धेरै जसो लिनियर इक्वेसनहरू सल्भ गर्छौँ। लिनियर प्रोग्रामिङको सल्भ गर्छौँ। गेमिङ थ्योरीको हामीले भनेको गेम थ्योरी भनौँ न गेमिङ थ्योरी भन्दा गेम थ्योरीको प्रब्लमहरू सल्भ गर्दाखेरि हामीले यो कम्प्युटरमा जस्तै कम्प्युटर
इन्जिनियरिङ पढ्दाखेरि त्यसमा पनि हामीले धेरै कम्प्युटरबाट काम गर्ने धेरै कुरोहरूमा हामीले के गर्छौँ म्याट्रिक्सबाट सल्भ गरिराखेका हुन्छ। रिसर्चको प्रब्लमहरू पनि हामी सल्भ गरिराखेका हुन्छौँ। त्यो के हो त, यो म्याट्रिक्स हो। भनेपछि आजको लेक्चरबाट हामीले के सिक्यौँ त, सिम्पल भाषामा म्याट्रिक्सलाई कसरी रिप्रेजेन्ट गर्ने हो त्यो कुरो बुझ्यौँ। त्यसपछि इलिमेन्ट्सहरू, त्यसपछि त्यसको नोटेसन्सहरू, त्यसपछि अर्डरको कुरो गऱ्यौँ र यो के को गऱ्यौँ, एप्लिकेसन्सको कुरो गऱ्यौँ, कहाँ कहाँ युज गर्छौँ भन्ने कुरो जस्ट एउटा इन्फर्मेसन लियो, ताकि यो एप्लिकेसन्सले ओहो हामीले यहाँ पनि गरेका छौँ, यहाँ पनि गर्छौँ, यहाँ पनि गर्छौँ भन्ने कुरो हो र बुझ्दाखेरि अलिकति सजिलो हुन जान्छ। मात्र यो जस्ट इन्ट्रोडक्सन पार्ट हो। त्यसपछिको अब सेकेन्ड लेक्चरमा मैले तपाईँलाई टाइप्स अफ म्याट्रिक्स लिएर आउँछु र यो म्याट्रिक्समा बिस्तारै बिस्तारै गर्दै गयो भने यसमा अलिकति 5-7वटा लेक्चर लाग्छ र सबै लेभलको मैले प्रब्लम तपाईँलाई यहाँ सल्भ गर्छु। ओके, हस्, थ्याङ्क यू।